नेपाल कम्युनिस्ट पार्टीको स्थापना 2006 साल वैशाख 10 गते तदनुरूप अप्रिल 22 1949 का दिन भारतको कलकत्तामा कमरेड पुष्पलालको नेतृत्वमा स्थापना भएको हो। केवल 5 जनाले स्थापना गरेको नेपाल कम्युनिस्ट पार्टीले आज निरन्तर सङ्घर्षको 6 दशक पूरा गरेको छ। यस लामो कालखण्डमा अनेकौं विवाद र विखण्डनबाट गुज्रदै अघि बढ्ने क्रममा मुख्यतः 2028 सालमा झापा विद्रोह भयो। उक्त विद्रोह पश्चात नेपाली कम्युनिस्ट आन्दोलनमा सही, एकताबद्ध र क्रान्तिकारी धाराको उदय र विकासको प्रक्रियाको थालनी भयो। कोर्डिनेसन केन्द्र र नेकपा मालेको स्थापना पश्चात देशभरि छरिएर रहेका अनेकौं समूहहरू एकताबद्ध हुँदै अन्ततः 2047 सालमा नेकपा माले र मार्क्सवादी बीचको ऐतिहासिक एकीकरण पश्चात निर्माण भयो नेकपा एमाले। जननेता मदन भण्डारीको नेतृत्वमा प्रतिपादित जनताको बहुदलीय जनवादको सैद्धान्तिक, वैचारिक र कार्यक्रमिक कार्यदिशा अनुरूप अघि बढ्ने क्रममा यो पार्टी मुलुकको कम्युनिस्ट र लोकतान्त्रिक आन्दोलनको अभेद्य किल्लाका रूपमा स्थापित भयो। र मुलुकको इतिहासमै पहिलोपल्ट कमरेड मनमोहन अधिकारीको नेतृत्वमा जननिर्वाचित एकल कम्युनिस्ट सरकार गठन गर्ने कीर्तिमान समेत कायम गर्यो। आँधी र हुण्डरी चलेको र वातावरण अस्तव्यस्त भएको बेला केवल सतीसाल मात्र ठिङ्ग उभिन सक्दछ कमरेड नेत्रलाल अभागीको यो भनाई नेकपा एमालेको आफ्नै जीवनमा समेत चरितार्थ हुन पुगेको छ। जस्तोसुकै कठिन परिस्थिति र उथलपुथलमा पनि नेकपा एमाले किञ्चित विचलित भएन र निरन्तर अघि बढिरह्यो। विभिन्न आरोह अवरोह, षड्यन्त्र र दाउपेच पार गर्दै चुनौतीहरूसँग जुधेर अघि बढिरहेको नेकपा एमालेका सामु 2054 साल फागुन 21 गते भएको पार्टी विभाजन एउटा पीडादायी घाउका रूपमा अङ्कित छ। उक्त विभाजनका कारण एउटा राम्रो अवसर हुँदाहुँदै पनि मुलुकलाई बहुमतको सरकार दिने अभियानमा पार्टी सफल हुन सकेन। राजा वीरेन्द्रको वंशविनाश पश्चात राजगद्दीमा आसीन हुन पुगेका तत्कालीन राजा ज्ञानेन्द्रले 2059 असोज 18 गते प्रजातन्त्रका विरुद्ध प्रतिगमन गरे अनि देशमा निरङ्कुश सत्ता लाद्ने अभिष्ट अनुरूप अघि बढे, जसले मुलुकमा फेरि एकपटक निरङ्कुशताको कालो बादल मडारिन थाल्यो। खोसिएका अधिकार र लोकतन्त्रको पुनर्स्थापना एवं निरङ्कुश राजतन्त्रको अन्त्यका लागि नेकपा एमाले देशका अरू पार्टीहरू सँगसँगै आन्दोलनमा होमियो। त्यसबीचमा बाङ्गो टिङ्गो यात्रा चलिरहेकै बखत तत्कालीन राजा ज्ञानेन्द्रले
2061 माघ 19 गतेदेखि राजनीतिक गतिविधिहरूमाथि प्रतिबन्ध नै लगाए र निरङ्कुश एवं बर्बरतापूर्ण दमन चक्र चलाए। निरङ्कुशता विरोधी लोकतान्त्रिक आन्दोलन चलिरहेकै बेला 2059 माघ 18 गतेदेखि 23 गतेसम्म नेकपा एमालेको 7 राष्ट्रिय महाधिवेशन जनकपुरमा सम्पन्न भयो। प्रतिकूल र असहज परिस्थितिमा सम्पन्न यो महाधिवेशनले प्रतिगमन र हिंसाको स्थितिबाट मुलुकलाई राजनीतिक निकास दिनका लागि संविधान सभा लगायतका सम्पूर्ण विकल्पहरू खुल्ला गर्ने निर्णय गर्यो। तदनुरूप नेकपा एमाले उग्र वामपन्थी अतिवादमा जकडिरहेको पार्टी नेकपा माओवादी र दक्षिणपन्थी यथास्थितिवादको पर्याय बनिरहेको नेपाली कङ्ग्रेसलाई सहमतिको साझा मोर्चामा एकगठ बनाउने पहलकदमी गर्यो। राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापनाका लागि शान्तिपूर्ण आन्दोलनको मोर्चामा एकाकार गराउने कार्य गर्यो। फलस्वरूप मुलुकमा 2062-63 ऐतिहासिक जनक्रान्तिको प्रक्रिया अघि बढ्यो। जनक्रान्तिको आदि बेहेरीले राजतन्त्रको अन्त्य गरी मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरी छाड्यो। सातौं महाधिवेशनपछि 8 महाधिवेशनसम्म आइपुग्दा राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक परिस्थितिमा निकै फेरबदल आइसकेको छ। राज्य निरङ्कुश राजतन्त्रात्मक मुलुकबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा बदलिएको छ। द्वन्द्व व्यवस्थापन र शान्ति प्रक्रियाको थालनी भएर संविधान सभाको निर्वाचन भइसकेको छ। र संविधान सभाद्वारा जनपक्षीय संविधान निर्माणको कार्य अघि बढेको छ। तर संविधान सभा निर्वाचनको अप्रत्याशित र अनपेक्षित परिणामले नेपाली राजनीतिको प्रमुख शक्तिको रूपमा रहेको नेकपा एमाले मुलुकको तेस्रो शक्ति बन्न पुगेको छ। हिंसा र शस्त्र बलको दुरुपयोग गरी अनपेक्षित रूपमा नेकपा माओवादी प्रमुख राजनीतिक शक्ति बनेको छ। यसरी उग्र वामपन्थी अतिवादको प्रतिनिधि पार्टी सत्तासीन हुन पुगेको र आन्दोलनमा सहकार्य गर्दै सँगसँगै हिँडेको नेपाली काङ्ग्रेस माओवादी व्यवहार र गतिविधिप्रति असन्तुष्टि व्यक्त गर्दै सहमतिको राजनीतिबाट अलग हुने बहाना खोजिरहेको स्थिति छ। तर नयाँ संविधान निर्माण र शान्ति प्रक्रियाको सफलताका निम्ति मुलुकमा सहमति र सहकार्यको राजनीतिको कुनै विकल्प छैन र हुन सक्दैन, किनभने मुलुक गम्भीर संक्रमण कालबाट गुज्रिरहेको तथ्य कसैबाट लुकेको छैन। यस घडीमा दुवै खाले अतिवाद र यथास्थितिवादबाट यो सुन्दर मुलुकलाई जोगाउँदै राजनीतिलाई सही दिशातर्फ डोर्याउने
र तोकिएको समयमा नयाँ संविधान निर्माण गर्ने भूमिका सफलतापूर्वक निर्वाह गर्ने दायित्व इतिहासले नेकपा एमालेको काँधमा सुम्पेको छ। यही चुनौतीपूर्ण परिस्थिति र संक्रमणकालीन स्थितिमा आयोजना भयो नेकपा एमालेको आठौँ राष्ट्रिय महाधिवेशन। यथास्थिति, अराजकता र विखण्डनका विरुद्ध आठौँ महाधिवेशन राष्ट्रिय एकता, सामाजिक रूपान्तरण र सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि नयाँ संविधान हो, यही मूल नारा उद्घोषका साथ सुरु भएको थियो आठौँ राष्ट्रिय महाधिवेशन। साँच्चिकै पार्टीको उद्घोष र नेताहरूको अभिव्यक्ति अनुरूप नै विविध कारणले यो महाधिवेशन ऐतिहासिक र एकताको महाधिवेशन बन्न पुग्यो। महाधिवेशनलाई भव्यताका साथ सम्पन्न गर्नका लागि पार्टीले स्थायी कमिटी सदस्य कमरेड भरत मोहन अधिकारीको संयोजकत्वमा महाधिवेशन मूल व्यवस्थापन कमिटी र विभिन्न कमरेडहरूको संयोजकत्वमा उपसमितिहरूको गठन गरेको थियो। यो गौरवमय पार्टी आफ्नो पार्टीको आठौँ राष्ट्रिय महाधिवेशनको भव्य तयारीमा जुटेको छ। यसका लागि हामीले बुटवललाई स्थल रोजेका छौँ। बुटवलमा व्यापक रूपले अहिले तमतयारीका कामहरू भइरहेका छन्। साथसाथै यसको व्यवस्थापनका निम्ति हामीले केन्द्रीय तहबाट कमरेड भरतमोहन अधिकारीको संयोजकत्वमा एउटा मूल व्यवस्थापन समिति निर्माण गरेका छौँ। त्यसरी नै अन्य विभिन्न कमरेडहरूको संयोजकत्वमा हामीले उपसमितिहरू निर्माण गरेका छौँ। ती उपसमितिहरू र मूल समितिले महाधिवेशनको भव्य तयारीका निम्ति आआफ्ना जिम्मेदारी अनुरूपका कामहरूलाई दृढतापूर्वक अगाडि बढाइरहेका छन्। आठौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नको लागि मेरो संयोजकमा नेपाल कम्युनिस्ट पार्टी एमाले मूल व्यवस्थापन कमिटीले 128 सदस्यीय जनपरिचालन कमिटी निर्माण गरेको छ। यो जनपरिचालन कमिटीले राष्ट्रव्यापी रूपमा प्रत्येक जिल्लाका जिल्ला सचिवहरू, 14 अञ्चलका अञ्चल इन्चार्ज सह इन्चार्जहरू, जनसङ्घका अगुवा नेताहरू र तमाम जनतासँग गाँसिएका व्यक्तित्वहरू लागिराख्नु भएको छ। मलाई के विश्वास छ भने बुटवलको आठौँ राष्ट्रिय महाधिवेशन मानव सागरले भरिनेछ र हामीले अनुमान गरेका छौँ लाखौँ लाख जनसमुदायको त्यहाँ उपस्थित हुनेछ, सयौँ प्रकारका झाँकीहरू सहितको उपस्थित हुनेछ भन्ने मैले विश्वास लिएको छु। समिति र उपसमितिहरूको गठन प्रक्रियासँगै महाधिवेशनको तयारीका लागि सबै उपसमितिहरू आआफ्नो परिभाषित जिम्मेवारी अनुसारको तयारीमा जुटे। यसरी गठित उपसमितिहरू मध्येको एउटा महत्त्वपूर्ण उपसमिति हो प्रचार प्रसार उपसमिति। महाधिवेशनको व्यापक प्रचार प्रसार गर्नका लागि यो उपसमितिले एउटा व्यवस्थित योजना तर्जुमा गरी काममा जुट्यो। प्रचार प्रसार उपसमितिको काम विशेष महत्त्वपूर्ण रह्यो भन्ने मलाई लाग्छ। खास गरी यसपटक हामीले पार्टी जीवनको लोकतन्त्रीकरण गर्ने सन्दर्भमा जे फैसलाहरू गरेका थियौँ, जे सोचहरू अगाडि सारेका थियौँ, त्यसलाई व्यवस्थित ढङ्गले बाहिर ल्याउने काममा हामीले केही योजनाहरू बनायौँ। प्रचार प्रसार उपसमिति त बन्यो नै, त्यो उपसमितिले बनाएका विभिन्न योजनाहरू हामीले कार्यान्वयन गऱ्यौँ। खास गरी महाधिवेशनको तयारीको पक्षमा हाम्रो प्रचार काम एक किसिमले गयो। हामीले देशव्यापी रूपमा पर्चा पोस्टर ह्यान्डबिल या जनतालाई अपिल गर्ने कुराहरू गऱ्यौँ। महाधिवेशन स्थल र त्यस वरिपरिका जिल्लाहरूलाई विशेष प्रभावित बनाउने हिसाबले अनेक सांस्कृतिक कार्यक्रमहरू सहित प्रचार प्रसार पनि गऱ्यौँ। महाधिवेशनका मूल नाराहरू र अन्य विभिन्न नाराहरू जनताको बिचमा पुर्याउने काम गऱ्यौँ। महाधिवेशनले दिन खोजेका सन्देशहरूलाई पनि हामीले जनताको बिचमा लग्यौँ। त यो सबै प्रचार प्रसार उपसमितिले काम गर्यो। महाधिवेशन प्रचारका लागि प्रचार सामग्री प्रकाशनदेखि लिएर विभिन्न सञ्चार माध्यमहरू मार्फत प्रचार प्रसारलाई तीव्रता दिन यो उपसमितिले संयोजनको काम अघि बढायो। आठौँ राष्ट्रिय महाधिवेशनको सन्दर्भ पारेर उपसमितिले महाधिवेशनको रेडियो जिङ्गल, नेपाली कम्युनिस्ट आन्दोलनका 6 दशक नामको अडियो सिडी र भिडियो वृत्तचित्र निर्माण गर्नुका साथै वितरण र प्रदर्शन समेत गरेको थियो।
राष्ट्रियता वा प्रजातंत्र को मसीहा, राष्ट्रियता वा प्रजातंत्र को भगवान भनेका त जनता हुन्। जनता को आत्मा सार्वभौम सत्ता आइसक्यो। चाहे यहाँ का कोई ठूला महाराज हुन्, यहाँ का साना महाराज हुन्, अहिले सरकार चलाउने अधिकार पाएका हुन् वा अरु कुनै तत्त्वहरू हुन्, सबैले जनता को सार्वभौमिकतालाई पालन गर्नुपर्छ, त्यसलाई मान्नुपर्छ। महाधिवेशन स्थलमा उद्घाटन समारोहका लागि मञ्च र बन्द सत्र सञ्चालनका निम्ति भव्य हल निर्माणका लागि प्राविधिक तथा मञ्च व्यवस्थापन उपसमितिले करिब एक महिनासम्म लगाएर अस्थायी भौतिक पूर्वाधार निर्माण कार्य गरेको थियो। उद्घाटन समारोहमा व्यापक जनसहभागिता जुटाउन जनपरिचालन उपसमिति विशेष योजनाका साथ तयारीमा जुट्यो। जनपरिचालन उपसमितिले महाधिवेशनको उद्घाटन समारोहलाई अत्यन्त भव्यता साथ आयोजना गर्नको निम्ति लुम्बिनी अञ्चल र त्यसको सेरोफेरेका जिल्लाहरूमा व्यापक रूपले जनपरिचालन गर्ने काम भइरहेको छ। हामीले आशा गरेका छौँ 5,00,000 भन्दा बढी जनसमुदाय बुटवलमा उपस्थित हुनेछन् र एउटा विराट जनसागरका बिचमा हाम्रो पार्टीको 8 राष्ट्रिय महाधिवेशनको उद्घाटन हुनेछ। यसले गर्दाखेरि यो महाधिवेशन हाम्रो देशको कम्युनिस्ट आन्दोलनमा, हाम्रो देशको लोकतान्त्रिक आन्दोलनमा नै अभूतपूर्व घटनाका रूपमा आयोजित हुनेछ भन्ने मलाई विश्वास छ। र महाधिवेशन नजिकै जाँदा महाधिवेशन स्थल बुटवल र सिङ्गो लुम्बिनी अञ्चल नै एमालेमय बन्न पुग्यो। भित्ति लेखन, प्रचार प्रसार, झण्डा तोरण र स्वागतद्वार आदिका कारण पूर्व पश्चिम पुरै राजमार्ग रङ्गिएको थियो। यस ढङ्गको भव्य तयारीका बीच 2065 फागुन 5 गते सुरु भयो बहुप्रतीक्षित 8 राष्ट्रिय महाधिवेशन। उद्घाटन समारोहमा भाग लिन देशका विभिन्न भागबाट पार्टीका लाखौँ समर्थक र शुभचिन्तकहरू बुटवलमा ओइरिए। उद्घाटन अघि ट्राफिक चौकबाट सुरु भयो विशाल जनर्याली। र्यालीसँगै विशाल मानव सागर बुटवलका सडकमा ओर्लियो। चोकदेखि मण्डपसम्मको 7 किलोमिटरको राजमार्ग पुरा एमालेमय भयो। मुलुकको इतिहासकै सबैभन्दा ठुलो जनसभा यही थियो, जहाँ करिब 5,00,000 मानिसहरू सभामा सहभागी भए। उद्घाटन समारोहको त्यस भव्य जनसहभागिताले संविधान सभामा तेस्रो र सरकारमा दोस्रो ठुलो दल भए तापनि जनताको हृदय र आँखामा एमाले नै मुलुकको पहिलो ठुलो दल रहेको पुनर्पुष्टि भयो। विभिन्न जनजातिहरूका संस्कृति र इतिहास झल्काउने पहिरन र वेशभूषा सहित निस्केका सांस्कृतिक झाँकीहरूले उद्घाटन समारोहको रौनक तथा भव्यता अझ शानदार रह्यो। साहित्यको राजा तेलपति एक प्रतिमा झण्डा हो।
नेताहरू आउने क्रम सुरु भयो, सँगसँगै स्वदेशी तथा विदेशी पाहुनाहरू पनि। यत्तिकैमा उद्घाटन समारोहको शुभारम्भ भयो राष्ट्रिय गान गाएर। महाधिवेशन मूल व्यवस्थापन कमिटीका संयोजक कमरेड भरत मोहन अधिकारीको सभापतित्वमा सुरु भएको उद्घाटन समारोहमा स्थायी कमिटीका सदस्य एवं पश्चिमाञ्चल क्षेत्रीय समन्वय कमिटीका इन्चार्ज कमरेड ईश्वर पोखरेलले स्वागत मन्तव्य व्यक्त गर्नुभयो। सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण पश्चात नेकपा एमालेका महासचिव कमरेड झलनाथ खनालले लुम्बिनीबाट ल्याइएको चिरागद्वारा शान्ति दीप प्रज्वलन गरी महाधिवेशनको विधिवत उद्घाटन गर्नुभयो। यो क्षण अभूतपूर्व घटनाका रूपमा सम्पन्न भयो। The most impressive thing that I've seen so far in Nepal, of course, is the formal opening of the Congress of the Communist Party of Nepal. And this is one of the most impressive public events which I've ever seen in my life. Dozens of thousands of people came together to join the Communist Party in preparing for the Congress. And this is what makes me very optimistic about the future of Nepal. त्यसपछि सुरु भयो शुभकामना मन्तव्यको क्रम। शुभकामनाका शब्दहरू व्यक्त गर्छन् यस्तो ठान्ने पनि गरिन्छ। महाधिवेशनको सफलताको कामना गर्दै प्रधानमन्त्री एवं नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका सभापति गिरिजा प्रसाद कोइराला, विभिन्न पार्टीका नेताहरू लगायत विदेशी नेता एवं पाहुनाहरूले आफ्ना मन्तव्य राख्नुभयो। राजनीतिक दलहरूबीच मुख्यत नेकपा माओवादी र नेपाली काङ्ग्रेस बीच केही समयदेखि चिसिएको सम्बन्धलाई निकट र सुमधुर बनाउने तथा जनताको चाहना र भावना अनुसार राष्ट्रिय सहमतिको अपरिहार्य आवश्यकतामा एकाकार बनाउँदै पुनः सहकार्यमा जुट्ने उद्घोष गरे महाधिवेशन उद्घाटनकै सो मञ्चबाट प्रमुख नेताहरूले। मुलुकको समस्यालाई समाधान गर्नका लागि शान्ति प्रक्रियालाई सकारात्मक निष्कर्षमा पुर्याउनका लागि संविधान निर्माणको कामलाई सहज रूपमा सम्पन्न गर्नका लागि सामन्तवादलाई उन्मूलन गर्दै सामाजिक आर्थिक रूपान्तरणको कार्यलाई पुरा गर्नका लागि राज्यको पुनः संरचना गर्दै समावेशी लोकतन्त्रको मान्यतालाई लागू गर्नका लागि राष्ट्रियताको सम्वर्धन गर्दै मुलुकको मर्यादालाई माथि उठाउनका लागि र मुलुकमा रहेका सबै किसिमका समस्यालाई सम्बोधन गर्दै मुलुकमा सुशासन प्रदान गर्नका लागि वास्तवमा यो महाधिवेशनले मुलुकलाई सही सन्देश दिन सक्दछ भन्ने हामीलाई लागेको छ। नेकपा एमाले न पछाडि सर्छ न उताउलेर अगाडि उग्रपन्थी ढङ्गले बढ्छ। नेकपा एमाले अग्रगामी ढङ्गले जनपक्षीय ढङ्गले प्रगतिशील ढङ्गले
नेपाली समाजको अग्रगामी परिवर्तन र रूपान्तरणको नेतृत्व गर्छ। मलाई गर्व लागेको छ, आज गणतन्त्र नेपालमा हामी छौँ। नेपालमा थुप्रै खालका गफ गर्ने तत्त्वहरू भेटिए। नेपालको इतिहासमा यही कम्युनिस्ट पार्टी हो जसले पहिलोपल्ट गणतन्त्रको माग उठायो। यही कम्युनिस्ट आन्दोलन जति बेला शिथिलतामा गएको थियो, टुक्रा टुक्रामा बाँडिएको थियो, शिथिल भएर बसेको थियो, त्यस बेला हामी हौ झापाबाट झापा आन्दोलनको रूपमा, यही कम्युनिस्ट आन्दोलनको एउटा धारको रूपमा नयाँ ढङ्गले कम्युनिस्ट आन्दोलनको एकीकरण, नयाँ ढङ्गले कम्युनिस्ट आन्दोलनमा गतिशीलता, नयाँ ढङ्गले कम्युनिस्ट आन्दोलनलाई सामन्तवादका विरुद्ध, नयाँ ढङ्गले कम्युनिस्ट आन्दोलनलाई राजतन्त्रका विरुद्ध गणतन्त्रको पक्षमा हतियार उठाएर आन्दोलनको अगुवाई गर्ने नेकपा एमालेका प्रयत्नहरूले नै आज देश शान्ति प्रक्रियामा सामेल भएको छ, आज देश संघीय लोकतान्त्रिक गणतन्त्रमा गइरहेका छ भनेर भने, अब आगामी दिनमा पनि नेकपा एमाले अत्यन्त गम्भीरतापूर्वक आफूलाई प्रस्तुत गर्नुपर्दछ। महाधिवेशन को शुभकामना संदेश देने के लिए आया हूँ। ये तीसरी बार है जब नेकपा एमाले के महाधिवेशन में आने का मुझे मौका मिला है। वो代表大会召开之际，我谨代表中国共产党中央委员会के आठवीं कांग्रेस के मौके पर आप सभी लोगों को हार्दिक अभिनंदन देने के लिए आया हूँ। On behalf of the Communist Party of Sri Lanka नेकपा एमालेको महाधिवेशनको उद्घाटन कार्यक्रम सिङ्गो राष्ट्रको महाधिवेशनका रूपमा सम्पन्न भयो। यो कुरा स्वयं प्रधानमन्त्री प्रचण्डले समेत आफ्नो मन्तव्यका क्रममा अभिव्यक्त गर्नुभयो। अहिले यो देशकै महाधिवेशन बन्न पुगेको छ। यो मञ्चबाट पनि तपाईँ जनसमुदायहरूको अगाडि नयाँ राजनैतिक सहमति, सहकार्य र एकताको निम्ति अपिल गर्न चाहन्छु। सञ्चारकर्मीहरूको उपस्थितिमा फागुन 6 गते ढिलो गरी बन्द सत्रको सुरुवात भयो। स्थायी कमिटीका सदस्य कमरेड ईश्वर पोखरेलको उद्घोषणमा सुरु भएको बन्द सत्रमा संक्षिप्त मन्तव्यसहित महासचिव कमरेड झलनाथ खनालले केन्द्रीय कमिटी र केन्द्रीय निकाय आदिको विघटन गरी बन्द सत्रको कारवाही सञ्चालनार्थ कमरेड अमृत कुमार बोहराको अध्यक्षतामा 11 सदस्य अध्यक्ष मण्डलको नाम प्रस्ताव गर्नुभयो। केन्द्रीय कमिटीको तर्फबाट म कमरेडहरू समक्ष प्रस्ताव राख्न चाहन्छु र त्यो अध्यक्ष मण्डलमा कमरेड अमृत कुमार बोहरा, कमरेड भरत मोहन अधिकारी, कमरेड मोदनाथ प्रसरित, कमरेड साहना प्रधान, कमरेड अशोक राई, कमरेड पृथ्वी सुब्बा गुरुङ, कमरेड रामचन्द्र झा, कमरेड विद्या भण्डारी, कमरेड रामप्रीत पासवान, कमरेड मोहन सिंह राठौर र कमरेड महेश चौधरीलाई प्रस्ताव गरेको छु। अध्यक्ष मण्डलको सहयोगका लागि ईश्वर पोखरेल, प्रदीप नेपाल, युवराज गेवाली, सुरेन्द्र पाण्डे, प्रदीप गेवाली, रघु पन्त, भीम रावल, शङ्कर पोखरेल, विष्णु रिमाल, राजेन्द्र श्रेष्ठ, रघुवीर महासेठ, उर्मिला अर्याल र हेमराज राई रहनुभएको स्टेयरिङ कमिटी बन्यो। यस्तै युवराज कार्की, राजेन्द्र पाण्डे, राधा गेवाली, सुरेश कार्की, प्रकाश ज्वाला, रविन्द्र श्रेष्ठ, रकम चेम्जोङ, लालबाबु पण्डित र शेरबहादुर तामाङ रहेको माइन्युट कमिटीका साथै उर्वादत्त पन्त, बेदुराम भूषाल, बिन्दा पाण्डे, दलबहादुर राणा, गोपाल ठाकुर, रामलाल काफ्ले, हर्कबहादुर सिंह र बोमबहादुर खड्का सहितको बहस नोट कमिटी गठन गरियो। अध्यक्ष मण्डल अन्तर्गत नै गोविन्द गेवालीको संयोजकत्वमा हरिकृष्ण कार्की सचिव र रमेश बडाल, श्रीमन गौतम, रमेश प्रसाद राज भण्डारी, वामदेव गेवाली, रामबहादुर निरौला
उद्धव प्रसाद काफ्ले, विष्णुमाया भुसाल, इन्दु आचार्य, रन्जु ठाकुर, कृष्णभक्त पोखरेल, शंकर सुवेदी, अफिलाल अखेडा, लक्ष्मण कुँवर, कुलप्रसाद नेपाल र कृष्ण आङदेम्बे सदस्य रहनुभएको निर्वाचन कमिटी गठन प्रस्ताव हल समक्ष प्रस्तुत भयो र हलले गडगडाहट तालिका साथ त्यसलाई अनुमोदन गर्यो। तत्पश्चात उद्घाटन समारोहमा मन्तव्य दिन बाँकी विदेशी पाहुनाहरूको शुभकामना मन्तव्य बन्द सत्रमा पुनः अघि बढ्यो। In the long and arduous struggle against monarchy of old monarchy and establish Nepal as a secular democratic republic. आपके ये महाधिवेशन का सिर्फ शुभकामना नहीं, आपके साथ एकजुटता हम जाहिर कर रहे हैं। Iraqi Communist Party and conveying to you warm greetings and congratulations of all Iraqi communists, democrats and progressive people. In a truly historical situation, for the first time in history, the people of Nepal are living in a republic with a constitutional assembly. A wonderful setting under the picture of one of the greatest sons of the German nation, Karl Marx. But we do also suffer from the oppression of women. Because let's remember this, there is class oppression and we will fight it. But there is also special oppression against women. Men and women are considered to be doing different things throughout their lives. मैं ये कहना चाहता हूँ आखिरी में कि आपके इस आठवां सम्मेलन को हर तरह से कामयाब होने के लिए हम अपनी शुभकामनाएं देते हैं और हम इंतज़ार में हैं कि आपने क्या फैसला किया है, आपके क्या डॉक्यूमेंट्स है, आपने क्या आगे का रास्ता सोचा है, ये हमें मालूम हो ताकि हम भी उससे सबक ले सकें। बंद सत्र को दोस्रो दिन फागुन 7 गते विघटित केन्द्रीय कमिटीका तर्फबाट निवर्तमान महासचिव कमरेड झलनाथ खनालले हल समक्ष राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभयो। मुलुकहरू जुन ढङ्गले अगाडि बढ्दैछन्, एकातिर समाजवादी विश्व क्रान्ति अगाडि बढ्दैछ भने समाजवादी मुलुकहरू विश्वमा आइरहेको परिवर्तनलाई ध्यानमा राख्दै, विज्ञान र प्रविधिमा आइरहेको परिवर्तनलाई ध्यानमा राख्दै आफूलाई नयाँ ढङ्गले पुनर्गठन गर्ने र सबलीकरण गर्ने दिशातर्फ लागेका छन्। राजनीतिक प्रतिवेदनको प्रस्तुति पश्चात विघटित केन्द्रीय कमिटिको तर्फबाट निवर्तमान संगठन विभाग प्रमुख कमरेड अमृत कुमार बोहराले विधान संशोधन प्रस्ताव प्रस्तुत गर्नुभयो। बहुपदीय व्यवस्थापन अन्तर्गतको सामूहिक नेतृत्व प्रणाली र पार्टीको आन्तरिक लोकतान्त्रिकरणको नयाँ व्यवस्था नै विधान संशोधन प्रस्तावको महत्त्वपूर्ण र उल्लेखनीय पक्ष थियो। आठौँ महाधिवेशनको नौलो अभ्यास अन्तर्गत विभिन्न नेताहरूद्वारा प्रस्तुत विचार र दृष्टिकोणलाई फरक वा भिन्न मतका रूपमा नभई पूरक प्रस्तावका रूपमा बन्द सत्रमा प्रस्तुत गर्ने काम भयो। यस सिलसिलामा शंकर पोखरेलले पार्टीको लोकतान्त्रिकरणका लागि 15 प्रस्ताव प्रस्तुत गर्नुभयो। यस्तै घनश्याम भुसालले केन्द्रीय कमिटीद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदन तथा विधान संशोधन प्रस्तावमाथिको पूरक प्रस्ताव प्रस्तुत गर्नुभयो।
गुरु बरालले राजनीतिक प्रतिवेदनले दिशा निर्देश गर्न नसक्ने पक्ष तथा थप गर्नुपर्ने विषयहरू बन्द सत्रमा पूरक प्रस्तावकै रूपमा राख्नुभयो भने संघीयता सम्बन्धी विषयमा पूरक प्रस्तावका रूपमा डाक्टर पुष्प कणेलले आफ्नो फरक मत प्रस्तुत गर्नुभयो। पूरक प्रस्तावहरू प्रस्तुतिकै क्रममा बेदुराम भुसालले विधान संशोधनमा थप प्रस्तावहरू र मोहन चन्द्र अधिकारीले नेपाली क्रान्तिको बाटोका सम्बन्धमा आफ्ना प्रस्तावहरू प्रस्तुत गर्नुभयो। सयौँ फुलहरू फुल्न देऊ भन्ने माओको उक्ति आठौँ महाधिवेशनको बन्द सत्रमा व्यवहारत नै चरितार्थ भइरहेको थियो। त्यहाँ प्रस्तुत विभिन्न विचार धारणा मत र दृष्टिकोणहरूले यस कुराको नै अनुभूति गराइरहेको थियो। कमरहरुको सुझावलाई ध्यानमा राखेर यसलाई सुधार गरिनेछ। यसरी विभिन्न विचार एवं प्रस्तावहरूको प्रस्तुतिहरू पश्चात महाधिवेशन प्रतिनिधिहरूलाई 20 अलग अलग समूहमा विभाजन गरियो। यस्ता समूहहरूमा 40 102 जनासम्म प्रतिनिधिहरूलाई समावेश गरिएको थियो। समूह विभाजनसँगै 20 समूह अलग अलग समूह छलफल र बैठकमा जुटे। समूहहरूको प्रारम्भिक बैठकले टोली नेता उपनेता र प्रतिवेदकहरू चयन गरे। जेल र त्यसलाई पनि 1,00,000 रुपियाँ जरिमाना चाहिँ हुनुपर्छ भन्ने यो कानुनमा किटान हुनु पर्यो। समावेशीकरणको सिद्धान्त जसले ल्याउँदैन त्यसले भोटको नतिजा क्रमशः कस्तो ल्याउँछ भन्ने त अस्ति माओवादीसँग काङ्ग्रेससँग एमालेसँग भोटको नतिजाले देखिँदै गएको छ नि। भूगोल वा कार्यक्षेत्रमा खटिएर काम गर्न सक्ने कार्यकर्तालाई पूर्णकालीन कार्यकर्ता भनिनेछ भन्ने परिभाषा छ। हाम्रो पार्टीको आधिकारिक धारणा र भोइसलाई जनता समक्ष र कार्यकर्ताहरू समक्षमा तुरन्तै पठाउनुको निम्ति पनि हामी आफ्नै एउटा मिडिया संयन्त्र हुनु पर्दछ। प्राथमिकता राखेर उठाइयोस्। रोल्पा रुकुमको कुरा गर्दाखेरि माओवादी पार्टीको मात्रै संरचनालाई हेऱ्यौँ भने सबैभन्दा पहिलोचोटि राज्यको तर्फबाट ज्यान गुमाउने हाम्रो पार्टीका होनहार कार्यकर्ताहरू त्यहाँ हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ। एमाले एनआरएनको बारेमा त्यति स्पष्ट धारणा ल्याउन सकिएन भने त्यस कारण चाहिँ त्यो एनआरएनलाई अलिकति परिचालित गर्न सकियो भने त्यसमा भएका धेरै पुँजीहरू पनि हामी सङ्कलन गर्न सक्छौँ। म सांस्कृतिक उपसमितिको तर्फबाट सबै कलाकारहरूको तर्फबाट यो साँझमा तपाईँहरू सबैलाई हार्दिक स्वागत र अभिवादन व्यक्त गर्न चाहन्छु। फागुन 8 दिउँसोदेखि पुनः बन्द सत्र सुरु भयो र बन्द सत्रको प्रारम्भदेखि नै समूह छलफलबाट निस्केका निष्कर्ष एवं प्रतिवेदन प्रस्तुत गर्न थालियो। समूह छलफलको प्रतिवेदन प्रस्तुत गर्ने टोली नेताहरूमा मेचीबाट गणेश कामबाङ, कोशीबाट राजेन्द्र गौतम, सगरमाथाबाट सुमन राज प्याकुरेल, जनकपुरबाट शङ्करनाथ शर्मा, नारायणीबाट अनन्त पौडेल,
उपत्यकाबाट योगेश भट्टराई, बागमतीबाट अरुण नेपाल, गण्डकीबाट खगराज अधिकारी, धौलागिरीबाट नवराज शर्मा, माथिल्लो लुम्बिनीबाट कमलराज श्रेष्ठ, तल्लो लुम्बिनीबाट लीला गिरी, भेरीबाट देवराज भार, राप्ती कर्णालीबाट छविलाल ओली, सेती महाकालीबाट दिनेश चन्द्र सुवेदी, सम्पर्क विभाग र प्रवासबाट दिनेश घिमिरे, जनवर्गीय संगठनबाट इन्द्रलाल सापकोटा, केन्द्रीय फ्राक्सनहरूबाट रामकुमारी झाँक्री, केन्द्रीय विभागहरूबाट भरत पहाडी, मनोनित प्रतिनिधिहरूबाट राजन भट्टराई र केन्द्रीय निकायबाट केशवलाल श्रेष्ठ हुनुहुन्थ्यो। सबै समूहले प्रतिवेदन प्रस्तुत गरिसकेपछि समूह छलफलबाट राजनीतिक प्रतिवेदनमाथि उठेका प्रश्न, प्रस्तुत सुझाव र पूरक प्रस्ताव आदिमा केन्द्रित भई निवर्तमान महासचिव जननाथ खनालले आफ्नो प्रत्युत्तर मन्तव्य राख्नुभयो। जनताको बहुदलीय जनवाद भनेको हामीले नेपालमा मार्क्सवाद लेनिनवादका आधारभूत सिद्धान्तहरूलाई नेपाली क्रान्तिको व्यवहारमा लागू गर्ने सिलसिलामा नेपाली क्रान्तिका जुन सिद्धान्तहरू विकास गर्नुपर्ने हो त्यही विकास गर्ने प्रक्रियामा जन्मिएको नेपाली क्रान्तिको मौलिक सिद्धान्त हो। जब ज भनेको हामीले मार्क्सवाद लेनिनवादका आधारभूत सच्चाइहरूलाई नेपाली क्रान्तिको व्यवहारमा लागू गर्ने क्रममा जुन सिद्धान्तहरू विकसित भएका छन् ती सिद्धान्तहरूको सच्चाइ जसले नेपाली क्रान्तिलाई अगाडि बढाउनुको लागि मार्गदर्शन गर्दछ त्यो नै वास्तवमा जनताको बहुदलीय जनवाद हो। यो सच्चाइलाई क्रान्तिको व्यवहारमा अझै गहिराईमा लागू गरेर यसलाई हामीले अझै विकसित बनाउनु पर्ने, समृद्ध बनाउनु पर्ने यो दायित्व हामीले जहिले पनि सम्झना गरिरहनु पर्ने हुन्छ। त्यसो गर्नुको लागि एकातिर विचलन र विसर्जनवादबाट जोगिनुपर्ने हुन्छ भने अर्कोतर्फ जडसूत्रवादबाट पनि त्यत्तिकै जोगिनुपर्ने हुन्छ। तब मात्रै हामी सृजनशील ढङ्गले जनताको बहुदलीय जनवादलाई लागू गर्न सक्छौँ। उहाँले महाधिवेशन प्रतिनिधिहरूद्वारा राखिएका सम्पूर्ण जायज सुझावहरू पार्टीले ग्रहण गर्ने र मूल प्रतिवेदनलाई पूर्णता दिने प्रतिबद्धता जनाउनु भयो। त्यो छलफलले यी दस्तावेजहरूलाई त्यो ढङ्गले समृद्ध बनाएका छन् र यो समृद्ध बनाउने सिलसिलामा कमरेडले थुप्रै महत्त्वपूर्ण जिज्ञासाहरू पनि प्रकट गर्नुभएको छ। यी जिज्ञासाहरू सुझावहरू सबैमध्ये जुन अत्यन्तै असल सुझावहरू छन् ती सुझावहरूलाई यो प्रतिवेदनमा व्यवस्थित गरिनेछ। सुझावहरूलाई सबभन्दा पहिले त ग्रहण गरिनेछ र यो प्रतिवेदनमा उपयुक्त स्थानमा उपयुक्त ढङ्गले यी चिजहरूलाई समेत समावेश गरिनेछ। नेपाली समाजको चरित्र विश्लेषण सम्बन्धमा चाहिँ अझ बहस गर्नुपर्ने र त्यसका निम्ति पूरक प्रस्तावलाई जिल्ला कमिटी तहसम्म छलफलका निम्ति पठाउने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभयो। यस्तै विधान संशोधन प्रस्तावका सम्बन्धमा प्रस्तुत पूरक प्रस्ताव र समूह छलफलबाट उठेका प्रश्न र समूहको प्रतिवेदन सम्बन्धमा निवर्तमान संगठन विभाग प्रमुख अमृत कुमार भोराले प्रत्युत्तर मन्तव्य राख्नुभयो।
मन्तव्यका क्रममा उहाँले अध्यक्षसहित सम्पूर्ण पद र सदस्यहरू हलबाट प्रत्यक्ष मतदानद्वारा चुनिने र उपाध्यक्ष र सचिव तीन तीनजना रहने प्रष्ट पार्नुभयो। निवर्तमान महासचिव र संगठन विभाग प्रमुख कमरेडहरूका प्रत्युत्तर मन्तव्य पश्चात छलफलमा उठेका निष्कर्ष र सुझावहरू समेत समावेश गर्ने गरी निर्णयार्थ अध्यक्ष मण्डलले हल समक्ष प्रस्तुत गर्यो। प्राप्त सकारात्मक सुझाव तथा प्रस्तुत स्पष्टीकरण समेतका आधारमा राजनीतिक प्रतिवेदनलाई परिमार्जन गर्ने गरी पारित गर्नका लागि म यो आठौँ राष्ट्रिय महाधिवेशनको हल समक्ष आग्रह गर्न चाहन्छु। दुवै प्रस्तावलाई हलले गडगडाहट तालिका साथ सर्वसम्मतिले पारित गर्यो र नेकपा एमालेलाई विचारको हिसाबले एकताबद्ध र एक ठिक्का बनाउने अभियान पूरा भयो। राजनीतिक प्रतिवेदन र विधान पारित भएपछि महाधिवेशनको अर्को महत्त्वपूर्ण काम नेतृत्व निर्माणको लागि निर्वाचन आयोगले आफ्नो कार्यक्रम अगाडि सार्यो। नेतृत्व निर्वाचनका लागि आयोगले निर्वाचनको विधि र प्रक्रियाको अनुमोदनका लागि हल समक्ष प्रस्ताव प्रस्तुत गर्यो। नेकपा एमालेको केन्द्रीय कमिटी तथा आयोगहरूको निर्वाचनलाई पारदर्शी तथा विधिसम्मत रूपमा सञ्चालन गर्नको लागि पार्टी महाधिवेशनबाट पारित विधान अनुरूप निर्वाचन समितिको निर्वाचन निर्देशिका 2065 बनाई महाधिवेशनबाट स्वीकृति लिई लागू गरिएको छ। बन्द सत्रको हलमा नेतृत्व निर्माणका लागि मतदान प्रक्रियाबाट नभई सर्वसम्मतिको विधिबाट हुनुपर्ने सुझाव पनि प्रस्तुत भयो। सर्वसम्मत नेतृत्वको प्रयत्न स्वरूप महाधिवेशन प्रतिनिधिहरूले बन्द सत्र परिसरमा हस्ताक्षर सङ्कलन अभियान नै थाले। निर्वाचन प्रक्रियामा प्रवेश गर्नुअघि पूर्व महासचिव माधव कुमार नेपाल र अर्का नेता केपी शर्मा ओलीले विशेष समय लिएर आफ्नो मन्तव्य राख्नु भएको थियो। नेकपा एमालेको भविष्य अत्यन्तै उज्जवल छ, नेपाल राष्ट्रको पनि भविष्य उज्जवल छ। यहाँ अब राजतन्त्रको फेरि पुनरावृत्ति हुन सक्दैन, अब इतिहास पछाडि जान सक्दैन। त्यसको निम्ति स्वाभाविक रूपमा हामीले अग्रसरता लिन सक्नु पर्दछ, जिम्मेवार भएर भूमिका खेल्न सक्नु पर्दछ। त्यस रूपमा सबैले गम्भीरताका साथ सोचौँ भन्ने फेरि पनि हार्दिक आग्रह गर्दै म फेरि पनि हाम्रा नेता कमरेडहरूलाई आग्रह के गर्न चाहन्छु भने मिलेर समझदारीका साथ एकताको सन्देश दिउँ, हामीले फुटको बिउ रोप्ने काम नगरौँ, पार्टीलाई विभाजनको दृष्टिमा नधकेलौँ। धन्यवाद, लाल सलाम। हाम्रो पार्टीले सही नीतिहरू लिनुपर्दछ, सही निर्णयहरू गर्नुपर्दछ, सही निष्कर्षहरू निकाल्नु पर्दछ, सही ढङ्गले नेतृत्व निर्माण हुनुपर्दछ र हाम्रो पार्टी एकताबद्ध भएर नमुना पार्टीको रूपमा अगाडि जानुपर्दछ। हामी जनताको बहुदलीय जनवादको कुरा गर्दछौँ, हामी लोकतान्त्रिक अभ्यासको कुरा गर्दछौँ। फेरि लोकतन्त्र भन्ने कुरालाई चाहिँ पाप कर्म भन्ने सोच्नु पनि हुँदैन। अब सहमति जति राम्रो केही पनि छैन, तर म अर्को निवेदन के गर्न चाहन्छु भने सहमति बाहेक लोकतान्त्रिक अभ्यास भयो भने, लोकतान्त्रिक अभ्यास भनेको पार्टी विसर्जन गर्ने हो, पार्टी फुटाउने हो, यस्तो मान्यतामा जाने हो भने लोकतान्त्रिक अभ्यासका कुरै हामीले गर्न भएन। छलफल हुने बित्तिकै पार्टी फुट्ने हो भने, मतदान हुने बित्तिकै पार्टी फुट्ने हो भने, यो खालका कुराहरू, यो खालका मान्यताहरू, यी पनि हामीले सधैँलाई काम लाग्ने खालका कुरा गरौँ। अन्तत नेतृत्व निर्माणका लागि लोकतान्त्रिक प्रक्रिया र विधि अनुरूप मतदान प्रक्रियामा जान हल तयार भयो। निर्वाचन प्रक्रिया पूर्णतया लोकतान्त्रिक र पारदर्शी ढङ्गले अघि बढ्यो।
नेतृत्वमा जानका लागि इच्छुक नेताहरूका बीचमा स्वस्थ प्रतिस्पर्धा नै भयो। अध्यक्ष उपाध्यक्ष 3 महासचिव र सचिव 3 सहित 115 सदस्यीय केन्द्रीय कमिटी र केन्द्रीय अनुशासन आयोगको अध्यक्ष सहित 17 र लेखा परीक्षण आयोगका लागि 15 सदस्य सहितको उम्मेदवारीका लागि मनोनयन दर्ताको प्रक्रिया प्रारम्भ भयो। यस क्रममा करिब 400 उम्मेदवारी मनोनयन भएको थियो। विभिन्न जनजाति भाषाभाषी वर्ग र क्षेत्रको समावेशी र समानुपातिक प्रतिनिधित्व हुने गरी केन्द्रीय कमिटीको 45% आरक्षणको व्यवस्था गरियो अनि अत्यन्तै लोकतान्त्रिक ऐतिहासिक र उदाहरणीय अभ्यासका रूपमा निर्वाचनको प्रक्रिया सम्पन्न भयो। निर्वाचन आयोगको निर्धारित कार्यक्रम अनुसार फागुन 10 गते मतदानको कार्यक्रम सम्पन्न भयो।
राति अबेर मात्र सकिएको मतदान पश्चात भोलिपल्ट फागुन 11 गतेदेखि मात्रै मतगणना सुरु भयो। बन्द सत्र भित्रको सम्पूर्ण गतिविधिहरूको बारेमा प्रेस मार्फत सार्वजनिक गर्न नियमित प्रेस ब्रिफिङ कार्य भइ नै रहेको थियो। त्यसका लागि व्यवस्थित मिडिया सेन्टर सञ्चालन गरिएको थियो। पार्टीको मिडिया सेन्टर र प्रेस ब्रिफिङ कार्यक्रम अत्यन्तै व्यवस्थित र वैज्ञानिक थियो। बन्द सत्रको महत्त्वपूर्ण कार्यक्रमहरू लगत्तै प्रचार प्रसार उपसमितिका संयोजक कमरेड ईश्वर पोखरेल मिडिया सेन्टरमा उपस्थित भई नियमित रूपमा प्रेस ब्रिफिङको काम गर्नुहुन्थ्यो। महाधिवेशनका बाह्य सत्र मात्रै होइन, भित्री सत्रहरूलाई पनि प्रभावकारी ढङ्गले जनताको बिचमा के भइराखेको छ, त्यसको प्रोसिडिङ के भइरहेछ, जस्ताको तस्तै जानकारी दिने उद्देश्य राखेर हामीले सञ्चारकर्मीहरूलाई दिनमा दुई पटक, कुनै दिन एकपटक अनिवार्य रूपले त्यहाँभित्रको सबै जानकारी दिने हिसाबले हामीले ब्रिफिङ गर्ने एउटा सेन्टर नै हामीले कायम गऱ्यौँ। त्यो सेन्टरमा हाम्रा सञ्चारकर्मी साथीहरूलाई चाहिने उपकरणहरूको पनि त्यही व्यवस्था हामीले गरेका थियौँ। उहाँहरू आएर इमिडिएट आफ्नो सञ्चार माध्यमलाई सूचना समाचारहरू सम्प्रेषण गर्न सक्नुहुन्छ। मतगणनाका लागि 3 दिन 3 रातको पुरै समय लाग्यो र 14 गते दिउँसो मात्रै मतगणना सकियो। अमृत कुमार बोहरा मुद्रित निर्वाचित हुनुभएको छ। अब म अञ्चल निर्वाचन क्षेत्रको मतगणनाको परिणाम अनुसार निर्वाचन कमिटीले निवर्तमान महासचिव झलनाथ खनाल अध्यक्ष, वामदेव गौतम, अशोक राई, विद्या भण्डारी उपाध्यक्ष, ईश्वर पोखरेल महासचिव र युवराज गेवाली, विष्णु पौडेल र शङ्कर पोखरेल सचिव रहनुभएको 115 सदस्य केन्द्रीय कमिटी र अमृत कुमार बोहरा अध्यक्ष रहनुभएको 17 सदस्य केन्द्रीय अनुशासन आयोग र 15 सदस्य केन्द्रीय लेखा परीक्षण आयोग निर्वाचित भएको घोषणा गर्यो। मत परिणामको घोषणापछि निर्वाचित कमिटी र नेताहरूलाई कार्य सफलताको कामनासहित
निर्वाचन कमिटी र अध्यक्ष मण्डलका तर्फबाट शुभकामना दिने काम सहितको संक्षिप्त समापन समारोह आयोजना भयो। त्यस क्रममा नवनिर्वाचित अध्यक्ष कमरेड झलनाथ खनालले प्रतिबद्धता मन्तव्य राख्नुभयो। हामीहरू एकताबद्ध भएर पार्टीका कार्यदिशा र नीतिहरूलाई लागू गर्नको लागि दृढतापूर्वक अगाडि बढ्नेछौँ र नेकपा एमाले एकताबद्ध भएर अगाडि बढ्नेछ। त्यस लगत्तै निर्वाचित पदाधिकारी र सदस्यहरूलाई निर्वाचन कमिटीका संयोजक कमरेड गोविन्द गेवालीले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भयो। सदस्य कमिटी आयोगको अध्यक्ष उपाध्यक्ष महासचिव सचिव सदस्य आफ्नो पद भन्नु होला। अन्तत नेकपा एमालेको आठौँ राष्ट्रिय महाधिवेशन सिङ्गो मुलुकभर र अन्तर्राष्ट्रिय क्षेत्रमा समेत नयाँ आशा उत्साह र विश्वासको सन्देश प्रवाह गर्दै सफलताका साथ सम्पन्न भयो। इन्क्रेडिबल द फर्स्ट डे आई सो द गैदरिंग मोर देन 500,000 पीपल हियर। दिस इज अ वेरी गुड एक्सप्रेशन अफ हाउ द पीपल सपोर्ट CPNUML। वी हाइली रिग्रेस द प्रिपरेशन अफ योर नेशनल कांग्रेस एन्ड वी आर श्योर दैट with the great support from the people and the delegates, your national congress will be a great success. यहाँ हमने जो कुछ देखा है बड़ा हौसला लिया है, इंस्पायर हुए हैं। हमने देख के ये सब कुछ बहुत खुशी महसूस करता है। इन्होंने 2,500 साल तकरीबन 3,000 साल पुराना शहनशाहियत को ख़त्म किया और अब मजदूर किसान मेहनत का इस्तालब एवं स्टूडेंट डॉक्टर वकील तमाम ने मिल के बहुत अच्छा इनकलाब कर लिया। My name is Odin Lisbogen. I'm the vice president of the Socialist Left Party of Norway, and I also wish the party all the best with the important upcoming struggles to create a multi-party democracy in Nepal, a republic, and a more just and socialist society. वास्तवमा यो महाधिवेशन पार्टीको लोकतान्त्रिक रूपान्तरणका हिसाबले एउटा महत्त्वपूर्ण मोडका रूपमा सम्पन्न भएको छ। र यस महाधिवेशनले पार्टीलाई नेपाली जनताको आशा विश्वास र भरोसाको प्रिय पार्टीका रूपमा पुनस्थापित गरेको छ। यसरी पार्टीको पुनर्गठन एवं पुननिर्माणका हिसाबले अग्रगतिको एउटा महत्त्वपूर्ण परिघटनाका रूपमा समेत सम्पन्न भएको छ र विचार एकता र अग्रगतिको महाधिवेशनका रूपमा आठौँ राष्ट्रिय महाधिवेशन शानदार रूपमा सफल भएको छ। Thank you.